किचनमा नत्र यो यत्रो ठुलो होटेलमा किचनमा कहाँ राख्छ कहिले? यो ड्रेस मेरो आएको हो कि यो यही हो यही हो ड्रेस मेरो खुकुरीले पनि यही हो हो देखायो बहिनी म सम्पत्ति जीवनी हो हो यसलाई कपडा लगाएको भन्नुहोस् यो चाहिँ भाषा म जान्दिनँ तपाईँले यो ड्रेस त्यही त खुकुरी हेर्नु खोजे यो रड लिएर के गर्छ नगर के गर्नु र तपाईँको एउटा ट्याक्सी ड्राइभरले उसको होटेल अगाडि गाडी रोक्यो, गाडी चाहिँ साइड लाएर रोकेको थियो र उसलाई पिट्यो, पिटेपछि नेपाली ग्यादरिङको मलाई खबर भयो। त्यसपछि हामी आयौँ, आउँदाखेरि उसले खुकुरी रड लिएर आएर चाहिँ हाम्रो मान्छेलाई नेपालीलाई प्रहार गरे, ट्याक्सी ड्राइभरलाई पिट्यो, त्यसपछि नेपाली केटाहरूले प्रतिकार गरे। लागु बजाएको थियो है हो सर हो जस्तो लाग्छ एकछिन एकछिन हो जस्तो लाग्यो है त्यो पनि त्यसपछि अर्को थप चाहिने तिनजना आयो, खुकुरी लिएर आयो अनि खुकुरी लिएर आउँदा आउँदै मेरै निर्देशनमा र हामीहरूकै बहिनीहरूको हामी निर्देशनमा उहाँलाई चाहिँ नियन्त्रण लिन सफल भयौँ। चिन्नु भएको हो र यही हो खुकुरी बग्ने यही हो होटेलमा दादागिरी गुन्डागर्दी हिसाबले नेपालीलाई थर्काउने पिट्ने हिर्काउने चाइनिजहरूले यो घरबेटीहरूको पनि समस्या छ, तपाईँको भाडा बढी लिने र हामीहरूलाई विस्थापित गरिन्छ त्यो खालको कारणले यो यो मिडियाहरू तपाईँहरू यो अरू भन्दा नि यहाँ आउनेदेखि गाडी आउँदैन बल्ल जाउनु भएन किनभने अहिले यहाँ फेरि एउटा साथी हिँड्दैन त्यसलाई लागु बजाएको थियो जस्तो है हो सर हो जस्तो लाग्छ यो लागु बजाएको जस्तो लाग्यो ट्याब्लेटहरू है सबै छ सबै रहेछ है एकछिन हो जस्तो लाग्यो है चालिन्छ भागेको
सत्य औषधि त्यो चाहिँ लागु बजाएको जस्तो लाग्यो कि होइन किनभने यसरी औषधि किन खान्छ होला नि धेरै यो कम्प्युटर्स हाम्रो कुन कुन टर्न छ कुन लाग्छ कुन कुन ठाउँमा लाग्छ तरलमा है ए हजुर ए हजुर माथि छतमा त के छ र हामीले हेरेको दुईजना लेडिज भयो होइन छैन है लेडिजहरू तल्लो हो र तल्लो हो ए तल्लो हो हजुर तल्लो तल्लो छैन छोडिदिनु यिनीहरू होइन केटीहरू होइन बेडमुनि एकछिन बेडमुनि नै हेर्नु पऱ्यो लोबडी पनि हो जस्तो लाग्यो ऊ त्यो हेर्नु न त्यहाँ त्यो जुन कन्डमहरू पनि छ कि त्यो पछि उताको त्यो केटीहरू पनि हो जस्तो मलाई चाहिँ लाग्यो अहिले केटीहरू पनि छ ए तपाईँ चाहिँ यहाँको स्टाफ हुनुहुन्छ अथवा को हुनुहुन्छ कोनर ए ए ए हजुर हजुर चाहिँ यो थमेल गेटौँको समितिको महासचिव हजुर र हामी चाहिँ हामी राम राम काम दैनिक काम भइरहेको थियो हजुर र तपाईँको एउटा ट्याक्सी ड्राइभरले उसको होटेलमा गाडी रोक्यो गाडी चाहिँ साइड लाएर रोकेको थियो र उसलाई पिटेपछि नेपाली ग्यादरिङको मलाई खबर भयो हजुर त्यसपछि हामी आयौँ आउँदाखेरि उसले खुकुरी रड लिएर आएर चाहिँ हाम्रो मान्छेलाई नेपालीलाई प्रहार गरे ट्याक्सी ड्राइभरलाई पिट्यो त्यसपछि नेपाली केटाहरूले प्रतिकार गरे हजुर र त्यसमा प्रतिकारमा हामीले पनि साथ दियौँ हजुर हजुर र मुठभेडमा नभइकन शान्त उसले गर्न खोज्दाखेरि चाइनिज पनि थप चाइनिजहरू ल्याएर खुकुरी रड सहित ल्याएर हात तेह्र सहित जाइ लाग्यो फेरि है तपाईँहरू माथि पनि जाइ लाउनु आयो कि सबैमाथि हामी सबैमाथि लाग्यो उहाँसँग चाहिँ खुकुरीको एउटा सानो नमुना हजुर होइन त्यसपछि चाहिँ हामी सबैजना आइसके पछाडि हजुर हामी हाम्रो नेपाली ग्यादरिङ नभएको भए हामीलाई आज धेरैजना क्षति हुन्थ्यो मानवीय क्षति पनि हुन्थ्यो है स्योर हुन्थ्यो त्यसको लागि हामीले प्रहरीलाई फोन गऱ्यौँ प्रहरी ढिलै भयो नि आइपुग्नु भयो त्यसको लागि धन्यवाद मिडिया गरेर तपाईँलाई धन्यवाद चाइनिजहरूले जुन खालको एउटा अस्तव्यस्तता देखाइरहेछ त्यसको लागि चाहिँ हाम्रो पत्रकारिताबाट तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो नेपाल प्रहरीले नेपाल सरकारले र म चाहिँ त्यही ठाउँको चाहिँ सोसल वर्कर भएको नाताले हामीले मानवीय क्षतिलाई रोक्न सफल भयो विशेष गरेर उहाँले पनि एकदमै सहयोग गर्नुभएको छ उहाँलाई पनि सबैले नमस्ते हजुरले पनि एकदम प्रत्यक्षदर्शी हुनुहुन्छ होइन के के हो घटना चाहिँ कसरी भयो अलिकति थोरै मलाई यति थाहा भएन म चाहिँ यता आउँदै थिएँ आउँदै गर्दाखेरि चाहिँ यता धेरै मान्छेहरू देखेर म चाहिँ के भयो भनेको यता झगडा भयो भनेर थाहा भयो अनि त्यसपछि नेपालीलाई हातपात गरेको भन्ने भन्नुभयो त्यसपछि म यहाँ आएको हो यहाँ आउँदाखेरि चाहिँ कस्तो भयो भने यहाँनिर केटीहरू पनि थियो दुई तिनजना ए हजुर यही रुममा यही रुममा होइन यही रुममा होइन दुईजना थियो उनीहरू बसिरहेको थियो सबैजना आयो र कोही पनि थिएन मैले को हो भन्दाखेरि उनीहरूलाई दुइटा केटा थियो उसको टाउको रगतहरू आएर थियो केटीहरू सिगरेट खाएर थियो हजुर हजुर जुन चाइनिजलाई पनि चोटपटक लाग्छ नि के भएर लाग्यो दुईजनालाई चाहिँ लिएर गएको छ पुलिस हजुर हजुर तिनजनालाई लिएर गएको छ अनि केटी पनि दुई तिनजना छ केटीहरू पनि छ उनीहरू चाहिँ माथि आयो एकजना चाहिँ मैले हेर्दा हेर्दै म एक्लै भएर मैले के पनि भनेपछि यो समूहमा कतिजना होला तपाईँको अनुमान चाहिँ लगभग जस्तै
सुरुमा एकजना, पछि चाहिँ उसले चाइनिज बोलाएपछि रड लिएर आयो, रड लिएर आएपछि हाम्रो केटाले प्रतिकार गरे र उसलाई चाहिँ नियन्त्रणमा लिए, जोस अब ज्यान जोगाउन खोज्दा अलिकति हातपात उनीहरूलाई माथि पनि लागेर जान्छ। त्यसपछि अर्को थप चाइनिज तिनजना आयो, कुकुरी लिएर आयो, अनि कुकुरी लिएर आउँदा आउँदै मेरै निर्देशनमा र हामीहरूकै बहिनीहरूको हामी निर्देशनमा उहाँलाई चाहिँ नियन्त्रण लिन सफल भयौँ। र हामीले चोटपट भन्दा नि उनीहरू आफैले हामीलाई मार्न खोज्दाखेरि, कुकुरी ल्याउँदाखेरि हामीले नियन्त्रणमा लियौँ। र विशेष गरेर उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, हाम्रो प्रहरी हलदर साहब हुनुहुन्छ दरबारबाट, उहाँले चाहिँ धेरै ठाउँ खोज्नु भएछ र उहाँलाई उहाँ पछि ढिला आए पनि सहयोग गर्नुभयो। र यसको लागि मिडियाहरूले चाहिँ थमेलमा जुन चाइनिजहरूको दादागिरी पहिला पनि दिन सकिन्थ्यो होइन, विभिन्न दुई नम्बरी धन्दामा लागेको चाइनिजहरूलाई पहिला पनि प्रहरीले पक्रिन सफल भएको थियो होइन। यस्तो चाइनिजहरू नेपालीकै आडमा चाहिँ बस्या हुन् कि अथवा नेपाली नेपालीले तपाईँको घरपेटीहरूले 10 गुणा भाडा लिएर हजुर पैसाको लालचमा है सपोर्ट गरिरहेको छ भन्नु मिले हजुर। त्यस कारणले कयौँ नेपालीहरू विस्थापित भएको छन्, हुने अवस्था पनि छ। अहिले जुन यो कोरोना भाइरस र बहत्तरको भूकम्प नगएको भए हामी व्यवसायहरू, म 20 वर्षदेखि ज्याठामा काम गर्दैछु, मेरो पसल यही छ एनआइसिएसीमा अगाडि, म चाहिँ ज्याठा ठमेलको उपसमितिको महासचिव र परिषदको सल्लाहकार। त्यस कारणले तपाईँहरूले जुन खालको मिडिया कर्मीहरूले दिनको एकचोटि सबै मिडियाहरूलाई आइदिनु हुन र जानकारी लिन हाजिर हुनु गर्दछु, धन्यवाद। हुन्छ अनि सरलाई सानो केही सोधौँ सर, यो देशभरि आएको कि यो यही हो हो यो देशभरि खुकुरी ल्याउने यही हो देखायो बहिनी, म सम्पद जीवन हो हो यसलाई कपडा लगाउनु ड्रेस युनिफर्म होइन जस्तो छ यो त होइन जस्तो मान्छे त्यही त खुकुरी हेर्न खोजेको थियो भनेपछि त्यो होटलै पुरै चाइनिजहरूले नि भाडामा लिएको जस्तो पो लाग्यो मलाई, शङ्का लाग्यो अहिले। त्यो त चाइनिज चाइनिज छ त हाम्रो पुरै है, उनीहरू किचन छुट्टै छ, सबै छुट्टै छ भनेपछि नि यो चाहिँ चाइनिजले सबै भाडामा हो त, यो होटेल होइन जस्तो लाग्यो, चाइनिजले भाडामा लियो होला हो, यहाँको ओनर कोही छ भेट्न सकिन्छ हो, हुँदै हुँदैन चाइनिजकै यो लट्ठीहरू छ होइन, पुरै चाइनिजले भाडामा लिएको कि भन्ने कुरा के सर, यो सबै यो स्टिकहरू देख्दा यो सबै कुरा देख्दा अनि हरेक चाहिँ यो रुममा चाहिँ चाइनिजहरू मात्रै छन् कि हजुर हजुर। अनि त्यो औषधि पनि उहाँसँग अलिक भेटाउनु भएको थियो, त्यो लागु औषध हो कि अनि हो यही हो क्या हो यो यसको टाटोबाट चिन्छ कि हो त रुन पो थाले त बिचरा
त्यही त पुरै चाइनिजै चाइनिज छ हेर चिन्नु भएकै हो र यही हो खुकुरी बग्ने यही हो हो चिन्नुभयो तपाईँहरूले त्यस चिन्नुभयो सिसिटिभी फुटेजहरू कहाँ कहाँबाट उठाएको हुन्छ ए हजुर यसलाई रिपोर्ट गर्नु पर्यो अरू केही होइन यसलाई रिपोर्ट गर्नु पर्यो मागै रिपोर्ट गर्नै पर्यो मेन कुरा भनेपछि यो होटेलमा सबै चाइनिजै चाइनिज मात्र छ नि त यो होटेल चाइनिजको हो कि अथवा चाइनिजले भाडामा लिएको के हो तपाईँहरू यहाँ स्थानीय होइन ड्रेस चेन्ज गरेर यही मान्छु है यो अहिले अहिले हामी माथिबाट लिएर आएको ए तपाईँले देख्नु भएको छैन तपाईँहरू माथि हो अहिले आएको उहाँ माथि होइन होइन सरी उहाँ माथि नै अहिले हतियार निकाल्न पर्यो हतियार छैन छैन कृष्ण सर त स्वयं आफै जानुभयो होटल छानबिनको लागि होइन हतियार कतै भेट्नु भयो हतियार भेटिएन हतियार चाहिँ हामीले एउटा सानो हतियारको सानो एउटा चाहिँ नमुना पुलिस हवलदारमा दिएछौँ हजुर हतियार हामीले खोज्ने अधिकार पनि छैन र प्रहरीले खोज्दा भेटेन हजुर के देख्नुभयो त्यहाँ सरस्वती तपाईँले यहाँले बुझ्दा दादागिरी गुन्डागर्दी हिसाबले नेपालीलाई थर्काउने पिट्ने हिर्काउने चाइनिजहरूले यो घरबेटीहरूको पनि समस्या छ तपाईँको भाडा बढी लिने र हामी यहाँ विस्थापित गरिन्छ त्यो खालको कारणले यो मिडियाहरू तपाईँहरू आज मात्रै होइन सधैँभरि आउनु पऱ्यो सहयोग गरिदिनु पऱ्यो पब्लिक साथमा छ र चाइनिजको दादागिरी अरू विदेशीहरूलाई सम्मान हामी गर्छौँ तर दादागिरी हामी सहन सक्दैन यो हाम्रो नेपाली गोर्खाली ब्लड हो थ्याङ्क यू सर